हेलो एभ्रिवान, आज म बनाउँदैछु मसला डोसा। सो मसला डोसाको लागि पहिला म रेडी गरेछु मसला। कोकोनट ओइल रेडी गरेछ। अब म यसमा एड गर्दैछु तोरीको दाना, यो ड्राई चिल्ली, अब यसमा एड गर्दैछु मैले जिन्जर चप, यो चाहिँ पुट्टुकडला, यो चाहिँ ओनियन चप अनि चिल्ली चप, यो चाहिँ केरलाको फेभरेट पत्ता यानी कि कडी पत्ता। र भिडियो बना हेल्प करो। ये हमारे नेपाल से थापा जी हैं कि बहुत सालों से यहाँ पे केरला में जॉब कर रहे हैं और हमारा होटल है। मैं यहाँ का असिस्टेंट मैनेजर हूँ और ये अच्छा साउथ इंडियन का खाना भी बनाते हैं और नॉर्थ इंडियन का भी बनाते हैं, प्लस हर काम करते हैं। तो ये आपको रेसिपी बताएंगे, देखिए ध्यान से। यो चाहिँ ग्रीन पिस यानी कि हरियो मटर, टर्मरिक पाउडर यो चाहिँ, अनि चिल्ली पाउडर, अब म यसमा एड गर्दैछु पोट्याटो अनि क्यारेट। यो चाहिँ अलरेडी बोइल गरेर राखेको हो।
टक्क लाएर हाम्रो रेडी भयो मसला ढोसाको मसला। यो चाहिँ ढोसाको पिठो हो। यो रेडी गर्नको लागि यो र राइस अनि त्यसपछि हाम्रो यो पन्नी राइस अनि उर्दू दाल एकैसाथ मिसाएर भिजाउने। भिजाएको 10 मिनटपछि टक्क त्यसलाई पिस्ने अनि वाटर र सल्ट एड गरेपछि हाम्रो यो रेडी हुन्छ। ढोसा बनाउन तावा चाहिँ अलिक हिट हुनुपर्छ अनि ढोसा राख्ने बेला चाहिँ हल्का हल्का माथिबाट हल्का हल्का तरिकाले माथिबाट टक्क हल्का हल्का घी लगाउने। त्यसपछि हाम्रो मसला टक्क मसला राख्ने। सो टक्क लाएर हाम्रो रेडी भयो मसला डोसा। यो चाहिँ हाम्रो मसला डोसा बनाएको रेसिपी भिडियो थियो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।